आजकल सबै नेपालीको मुखमा एउटा कुरा झुण्डिएको छ कि काठमाडौँ उपत्यका धेरै प्रदूषित सहर भयो। जहाँ जाउँ त्यही प्रदूषण छ। तर के यथार्थमै काठमाडौँ उपत्यका धेरै प्रदूषित छ त? टुडीखेल वरपर प्रदूषण नाप्ने उद्देश्यले एउटा एटीएम जस्तो देखिने मेसिन देख्न सक्छौँ। हाम्रो युनिटले केही सर्वसाधारणलाई सोध्यो पनि तर उनीहरूको जवाफ यस्तो रह्यो। यसलाई के भन्छ एक्ज्याक्टली थाहा भएन, बट हाम्रो सिटीलाई चाहिँ क्लिन ग्रिन बनाउनुपर्छ भन्ने नाराको साथ लाग्यो जस्तो लाग्छ। पहिलोचोटि देख्दा कुनै एटिएम सेटिएम राखेको हो कि जस्तो लाग्यो। मैले अहिले भर्खरै देख्दा फोहोर मलाई भनेर लेख्यो भने फोहोर फाल्ने ठाउँ रहेछ। अहिले भर्खरै यहाँनिर उभ्याउन थाहा भएको मलाई फोहोर फाल्ने रहेछ ठाउँ भनेर। डस्टबिन भन्ने चाहिँ थाहा थिएन खालि, किन भन्दा रोड साइडबाट हेर्दाखेरि उतापट्टि त्यो पोल्युसन मिटर देखाउँथ्यो, त्यो चाहिँ हामीले देखेको थियौँ होइन। तर डस्टबिन भनेर चाहिँ आजै हुनु त्यसको लागि। तर एक युवक जो अमेरिका पढाइसकाएर काठमाडौँमा आई काठमाडौँलाई प्रदूषण रहित सहर बनाउन एउटा डस्टबिन बनाउँछन् र त्यसमा प्रदूषण नाप्ने यन्त्र पनि जडान गर्छन् जसमा प्रदूषण लेभल पनि देखाउँछ। तर प्रदूषणको विषयमा उनको तर्क भने यस्तो रह्यो। काठमाडौँ पोल्युटेड छैन हजुर, काठमाडौँमा फ्याक्ट्रिजहरू पनि छैन हजुरको, खालि यो गाडीको धुवा धुलो धुवा हो। मेन हाम्रो समस्या चाहिँ हजुरको डस्टको, पल्युसन छैन काठमाडौँमा, पल्युसन एकदमै लिमिटेड हो। हामीलाई बिहान र बेलुका अहिले विन्टर्समा चाहिँ अलिक पल्युसन धेरै हुँदो रहेछ, त्यो पनि मैले पल्युसन मिटरबाट थाहा पाएँ। जुन डक्टरहरूले भन्नुहुन्थ्यो बिहान बेलुका मर्निङ वक नगर्नुहोस्, मेरो कन्सेप्ट चाहिँ के थियो, बिहान र बेलुका चाहिँ सबसे सफा हुन्छ त्यही बेला हिँड्नुपर्छ। तर बल्ल पल्युसन मिटर हालेपछि मैले बुझेँ, किनभने बिहान र बेलुका हजुरको पल्युसन 150 जतिमा पुग्छ बिहान र बेलुका। घाम लागेपछि गाडीहरू कुर्न थालेपछि यो गर्दो रहेछ। यो कारण के रहेछ भने घाम लागेपछि पल्युसन लेभल माथि राइज गर्दो रहेछ, अनि विन्टर्समा के हुँदो रहेछ भने यो चिसो बढेपछि सबै पल्युसन तल सेटल हुँदो रहेछ। हाम्रो काठमाडौँमा लगभग तपाईँको 48-50 को हाराहारीको 2.5 UMG को पल्युसन छ। त्यो भनेको नर्मल ब्रिदिङ कन्डिसन चाहिँ हो तपाईँको, नट ब्याड एट अल। हाम्रो मात्र समस्या के छ भने काठमाडौँ विकास हुँदैछ, लट अफ कन्स्ट्रक्सन्सहरू भइरहेछ। पहिला हामीले यति कन्स्ट्रक्सन देख्दैन थियौँ, अहिले त हरेक कुना काप्चामा ठुल्ठुलो बिल्डिङ भवनहरू बन्दैछ। त्यसको सिमेन्टको धुवा धुलोको ट्रकको त्यहाँको हिलो जुन बाटोमा आउँछ, हाम्रो डस्ट पल्युसन हो, अरू केही पनि होइन। साँच्चै के उनले भने चाहिँ हाम्रा दुई छिमेकी देशको जस्तो पोल्युसन रेट काठमाडौँमा त्यति धेरै छैन, मात्र धुलोको समस्या धेरै छ। यो चाहिँ हजुरको सोलर डस्टबिन हो, यसमा चाहिँ हजुरको यो चाहिँ पल्युसन मिटर हो, 2.5 UMG को स्केलमा नाप्छौँ। यो चाहिँ हजुरको टेम्परेचर मिटर हो, यो चाहिँ सेन्टिग्रेडमा नापिरहेको छौँ। पल्युसनको लेभल्सहरू यो छन्, 50 ग्रिन 100 150 200 300। हाम्रो मोटामोटी यो मात्रामा बस्छ, यो 150 भन्दा माथि कहिलेकाहीँ मात्र जाने हो, तर मेजोरिटी अफ टाइम 50 र 100 को बिचमा बस्छ। त्यो भनेको राम्रै ब्रिदेबल गुड एयर क्वालिटी भन्छौँ हामी। समस्या हाम्रो डस्ट पल्युसनको मात्र हो। यो चाहिँ एडभर्टाइजिङ पार्ट हो हाम्रो, यसको PPP मोडलमा काम गरेको हुनाले, यसमा लगानी सबै हामीले गरेको हुनाले हजुरको कस्टिङहरू उठाउनलाई हामीले यो विज्ञापनबाट कस्ट उठाउँछौँ। अब यसको पछाडि पार्ट जाउँ। यता चाहिँ हजुरको मोबाइल चार्जिङ युनिट छ, यो एउटा केबल मात्र भयो भने हजुरले यहाँ पोइन्ट छ, यहाँ जोडिदिनु भयो भने मोबाइल चार्ज हुन्छ तपाईँको। सो तपाईँलाई समस्या पऱ्यो भने मोबाइल चार्जिङ पनि हुन्छ, अनि आयो 3 एम्पियरले मोबाइल चार्जिङ हुन्छ यसमा। अर्को यसमा हामीले 3 महिनापछि वाइफाई पनि इन्टिग्रेट गर्दैछौँ। 3 महिनापछि हजुरको यो छेउमा बसेन 5 मिटर्सको रेडियसमा हजुरले दिनको आधी घन्टा जति वाइफाई पनि चलाउनु पाउनुहुन्छ। पछाडि दुईवटा यसमा स्पेस बनाछौँ फोर फ्यानलाई, यो चाहिँ हजुरको रिसाइकल, यो चाहिँ नन रिसाइकल। तर स्टार्टिङमा हाम्रो बुझाउनु गाह्रो भएको हुनाले हामीले यसमा अहिले स्टिकर हालेर फोहोर मलाई भनेर मात्र बुझाइदिनु खोजिरहेको छौँ, जुन पब्लिकले यस्तो राम्रो डस्टबिनमा फोहोर किन फाल्ने भनेर। यदि समयमै विकास निर्माणका योजनाहरू सम्पन्न हुने हो भने काठमाडौँ साँच्चीकै प्रदूषण रहित सहर बन्नेछ।